अक्टोबरमा म भिडियो सम्बन्धी कामको सुपरभाइजरको रूपमा छनौट भएँ। म अर्को सुपरभाइजर वाङलीसँग पहिले पनि काम गरेकी थिएँ। उनी आफ्नो छवि जोगाउने व्यक्ति थिइन् र उनलाई चिड्याउनेहरूलाई समस्यामा पार्थिन्। तर हाम्रो चाहिँ तालमेल मिल्थ्यो, कुनै ठुलो समस्या भएन। हामी बीच राम्रै सम्बन्ध रह्यो। अहिले फेरि सँगै काम गरिरहेका थियौँ। हाम्रो सहकार्य यसरी नै अघि बढेको चाहन्थे। पछि उनले मलाई टोली सदस्यहरूबारे बताइन्। सिस्टर सिनबारे भने रिसाएर भनिन्। उनी खराब र अहङ्कारी छिन्। उनले सल्लाह सुझाव स्वीकार्दिनन् र मेरा समस्याहरू कोट्याउँछिन्। उनी टोलीको लागि हानिकारक छिन्। मैले उनको बारेमा अगुवालाई पत्र लेखेकी र अरूबाट मूल्याङ्कनहरू जम्मा गरेकी छु। उनलाई बर्खास्त गरिनेछ। अरूले चाहिँ उनीबारे के भने? हजुर, मैले सबै आकलनहरू पढेँ र धेरैले सिस्टर सिनसित कर्तव्यको लागि खुबी र असल क्षमता छ, तर अलिक अहङ्कारी र कहिलेकाहीँ आफ्नो धारणामा अडिग रहन्छन् भनेका रहेछन्। तर असल सङ्गतिपछि उनी काम कुरा स्वीकार्थिन्। उनी जगेर्ना गरिन योग्य व्यक्ति थिइन्। वाङलीको मूल्याङ्कन वस्तुगत वा निष्पक्ष थिएन। उनलाई मनपरी ढङ्गले बर्खास्त गरिनु हुँदैन भनेर मैले सोचिरहेकी थिएँ। हजुर। के सिस्टर सिनले वाङलीलाई नराम्रो बनाउने प्रतिक्रिया दिएकी थिइन्, जसले गर्दा वाङली उनी विरुद्ध पक्षपाती भइन्? यदि हो भने वाङलीले आत्मसमीक्षा गर्नु पर्थ्यो। सही हो। यो कुरा तिनलाई देखाइदिन चाहन्थे, तर फेरि सोचे आफ्नो इज्जतको धेरै ख्याल गर्ने तिनले मलाई मन नपराउलिन् कि कुरा बिग्रे कसरी मिलेर बस्न सकिन्छ। त्यसैले युक्ति लगाएर भने उनी विश्वासमा नयाँ हुन् र अलिक जिद्दी छिन्, तर बर्खास्त नै गर्नुपर्ने उनको समस्या चाहिँ होइन। उनलाई सङ्गतिबाट मद्दत गरौँ न। वाङलीको प्रतिक्रिया कस्तो थियो? उनको व्यवहार बदलियो र उनले झोकिँदै भनिन्, हठी होइन, उनको स्वभाव नै खराब छ। मैले पनि तपाईँले जस्तै सोच्थेँ, तर अहिले मैले बुझेकी छु परमेश्वरका वचन अनुसार उनलाई हटाउनु पर्छ। मन लागेमा उनलाई मद्दत गर्नुहोस्। तपाईँले उनको कामको जिम्मा लिन सक्नुहुन्छ। मलाई के गर्ने थाहा भएन। भर्खरै टोलीमा सामेल भएकीले मलाई धेरै थाहा थिएन, तर तिनले आफ्ना जिम्मेवारीहरू म माथि लादेकोले हाम्रो काम बिग्रन सक्थ्यो। यो त गैर जिम्मेवार कार्य थियो। म तिनलाई आफ्नो विचार अझ बताउन चाहन्थे, तर तिनलाई रुखो देखेर तालमेल बिग्रिएमा विवाद हुने डरले मुखमा बुझो लगाए। केही दिनपछि हामीले आफ्नो कामको आवश्यकता अनुसार स्थान परिवर्तन गर्न खोज्दै थियौँ। वाङलीले अचानक मलाई भनिन्, सिस्टर सिनलाई नलैजाउँ, उनले यहीँ बसेर चिन्तन गर्नुपर्छ। के त्यो जानेरै उहाँलाई दमन गरेको होइन? हजुर, मलाई अनौठो लाग्यो। के उनलाई एक्लै छोड्नु भनेको एक्ल्याउने तरिका होइन र? त्यो त उनलाई हटाएकै बराबर भएन। हजुर। सिस्टर सिन प्रमुख भूमिका निर्वाह गर्थिन्। उनलाई नलग्नु हाम्रो काममा बाधा हुनु र उनीप्रति पक्षपात हुनु थियो। म चिन्तित भएँ। वाङली भ्रष्ट भई काम गरिरहेको मैले बुझेँ र तिनले गरेको ओहदाको दुरुपयोग र सिस्टर सिनलाई बहिष्कार गरेको खुलासा गर्न चाहन्थे। तर केही दिन अघि सिस्टर सिनबारे कुरा गर्दा उनले विरोध गरेकी र म प्रति नराम्रो दृष्टिकोण राखेकी थिइन्। त्यसैले यो समस्यालाई सिधै बताएँ भने वाङलीले मलाई सिस्टर सिनलाई पुलपुल्याएर आफूलाई समस्या दिएको भन्दै मलाई पक्षपात गर्न सक्थिन्। यदि यसले हाम्रो बीचमा फाटो ल्यायो अनि तिनले मलाई बहिष्कार गरिन् भने हामी सँगै काम गर्न सक्दैनौँ। म हिचकिचाएर केही भन्न सकिनँ। यसलाई भुलिदिन मन लाग्यो। सत्य तितो हुन्छ, त्यसैले मैले ठाडै बताउनु हुँदैन। मैले यसलाई लुकाउनु पर्छ। तसर्थ मैले अन्कनाउँदै भने, अगुवाबाट उनको कर्तव्य परिवर्तनबारे पुष्टि भएको छैन। के उनलाई यहाँ छोड्नु ठिक होला? उनलाई बर्खास्त गर्नु अघि अगुवाको स्वीकृति पर्खनु पर्दैन? उनलाई हामीसँग लैजाउँ, त्यसो गर्दा हामीलाई पनि काम अघि बढाउन मद्दत पुग्नेछ।
त्यसो भनेपछि वाङलीले जोर गरिनन्। मैले तिनको समस्या स्पष्टसित नबताएको मलाई थाहा थियो र तिनले सिस्टर सिनलाई तारो बनाइरहन्छन् भनेर म चिन्तित थिएँ। यसबारे मलाई दोषी महसुस भयो। तर त्यसपछि सोचे हामी सँगै काम गर्ने भएकोले तिनलाई नजर राखेर गल्ती गर्नबाट जोगाउनु पर्छ। अनि सिस्टर सिनप्रति कस्तो व्यवहार गर्न थालिन्? हजुर, पहिले जस्तै तिनले उनलाई अलग्याइरहन्। एकपटक मण्डलीमा प्रशिक्षण दिन कोही चाहियो। सिस्टर सिनले नयाँ कुरा छिटो सिक्थिन्, त्यसैले उनलाई प्रशिक्षणमा पठाएर अरूलाई सिकाउन लगाउनु पर्थ्यो। तर वाङलीले हाम्रो कामबारे धेरै नजानेकी सिस्टर लिउलाई पठाउन खोजिन्। मैले पनि अरू दाजु दिदीहरूबाट थाहा पाएँ कि सिस्टर सिनले धेरै पटक वाङलीको विचार विपरीत दृष्टिकोण राखेकी थिइन् र सिस्टर लीको विचार नै सबैलाई राम्रो लागेको थियो। तर वाङलीले ती स्वीकारिनन् र सिस्टर सिनले उनकै कुरा सुन्नुपर्छ भनेकी थिइन्। पछि सिस्टर सिनले तिनका समस्याबारे कुरा उठाउँदा वाङलीले बेवास्ता गरिन्। सिस्टर सिनलाई उनको कर्तव्यमा समस्याहरू आइपर्दा वाङलीले मद्दत गर्दैनथिन्। उनको लागि काम कुरो कठिन बनाइदिन्थिन्। यी सबै कुरा सुन्दा मलाई नराम्रो लाग्यो। वाङली जहिले पनि सिस्टर सिनप्रति पक्षपाती रहन्थिन्। यो समस्या गम्भीर हुँदै गइरहेको थियो। हजुर, यसले मण्डलीको काममा बाधा पुर्याइरहेको थियो। मैले वाङलीसित कुरा गर्नुपर्छ भन्ने थाहा थियो। तपाईँले तिनीसित कुरा गर्नुभयो? त्यो दिन हिम्मत जुटाएर भने, तपाईँले सिस्टर सिनप्रतिको पूर्वाग्रह त्याग्नु भयो त? सिस्टर सिनले नयाँ कुराहरू छिटो सिक्छिन्। तपाईँले उनलाई जान नदिनु त पक्कै उनीप्रतिको भेदभावले हुनुपर्छ। मैले त्यसो भन्नसाथ तिनको अनुहार कालो भयो र रिसाउँदै भनिन्, उनीप्रति त छैन, तर अब तपाईँप्रति चाहिँ छ। सिस्टर सिनको टोलीले कर्तव्यमा केही नतिजा नल्याउनु उनको समस्या हो। मैले पहिले उनलाई बर्खास्त गर्नुपर्छ भन्दा मान्नु भएन। तिनीसित आत्मचेतना थिएन? हजुर, थिएन। टोलीबाट राम्रो काम नहुँदा तिनले बहाना बनाएर त्यसलाई पन्छ्याइन्। म पनि कम थिइनँ र तिनका कार्यको प्रकृति सिधै भन्न चाहन्थे। तर तिनको त्यस्तो प्रतिरोध देखेर म पछि हटेँ। मैले सोचेँ मैले त सच्चाइको सार मात्र बताएकी थिएँ, तर तिनले अत्यन्तै नराम्रो पाराले लिइन्। उनका सबै समस्याहरू उदाङ्गो पारेकी भए उनी रिसले चुर हुने थिइन्। त्यसले हाम्रो सम्बन्ध बिगार्ने थियो। मैले तिनलाई चेतावनी दिइसकेकीले थप केही नभन्नु नै उचित थियो। तिनले नस्वीकार्ने भएकोले मैले नभन्ने निर्णय गरेँ। त्यसपछि प्रबन्धहरू परिवर्तन भए। मेरो मुख्य काम अन्य कामको हेरचाह गर्नुभयो। अचम्मको कुरा 1 महिनापछि वाङलीको काम ठप्प भएको थियो र टोली सदस्यहरूले दुखी महसुस गरिरहेका थिए। तिनले उनीहरूलाई कर्तव्य राम्ररी नगरेको देख्दा मार्गदर्शन नगरेर निराकरण मात्र गरेको उनीहरूले बताए। तिनले सबैलाई विवश र नकारात्मक बनाएको उनीहरूले महसुस गरे। तिनले सिस्टर सिनको काममा मार्गदर्शन नगरिरहेको पनि उनीहरूले बताए। तिनीहरूको आँखामा आँसु आइरहेको थियो। उपरान्त म चुप लाग्नै सकिनँ। मैले वाङलीका समस्या धेरै अघि नै देखेकी थिएँ, तर तिनलाई यी समस्याहरूको प्रकृति औँल्याइदिन। तिनले आफ्नो भ्रष्ट स्वभावलाई नबुझी मानिसहरूलाई बहिष्कार गरिरहन्। यहाँसम्म कि टोलीको काम ठप्प भयो। मलाई असाध्यै दोषी महसुस भयो। घर पुगेपछि मैले ख्रिस्ट विरोधीहरूलाई खुलासा गर्ने भिडियो हेरेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, हर प्रकटीकरणको लागि ख्रिस्ट विरोधीका वचनहरू विशेष रूपमा दयालु, सभ्य र विशिष्ट देखिन्छन्। सिद्धान्तको उल्लङ्घन गर्ने र मण्डलीको काममा हस्तक्षेप गर्ने र बाधा अवरोध खडा गर्ने जो कोही भए पनि तिनीहरूलाई खुलासा र आलोचना गरिँदैन। ख्रिस्ट विरोधीले आँखा चिम्लिन्छ र मानिसहरूलाई आफू हर मामिलामा उदार छ भनी सोच्ने तुल्याउँछ। मानिसहरूको हरेक भ्रष्टता
र घिनलाग्दो कामले भलाइ र सहिष्णुताको व्यवहार पाउँछ। तिनीहरू क्रोधित हुँदैनन् वा झनक्कै रिसाउँदैनन्। मानिसहरूले केही गलत काम गर्दा र परमेश्वरको घरका हितलाई हानि पुर्याउँदा तिनीहरू झर्कदैनन् र ती मानिसहरूलाई दोष दिँदैनन्। जोसुकैले खराब काम गरेको र परमेश्वरको घरको काममा बाधा पुर्याएको भए पनि तिनीहरूले आफूसँग यसको कुनै सरोकार छैन झैं गरी यसलाई कुनै वास्ता गर्दैनन् र यस विषयको खातिर तिनीहरूले मानिसहरूलाई कहिल्यै चिढ्याउने छैनन्। तिनीहरू सबैभन्दा धेरै के को चिन्ता गर्छन्? कति मानिसहरूले तिनीहरूको मान गर्छन् र तिनीहरूले कष्ट भोग्दा कति मानिसहरूले देख्छन् र यसको लागि प्रशंसा गर्छन् भन्ने कुरालाई लिएर तिनीहरू सबैभन्दा धेरै चिन्तित हुन्छन्। ख्रीष्ट विरोधीहरू कष्ट व्यर्थमा कहिल्यै खेर जानु हुँदैन भन्ने विश्वास गर्छन्। तिनीहरूले जुनै कठिनाई सहे पनि, तिनीहरूले जे मूल्य चुकाए पनि, तिनीहरूले जुनै असल काम गरे पनि, तिनीहरू अरूप्रति जति नै रखवाला, विचारशील र प्रेमिलो भए पनि ती सबै व्यवहार अरूको अगाडि नै गरिनुपर्छ र धेरै मानिसहरूले तिनीहरूको त्यो व्यवहार देख्नु नै पर्छ। अनि तिनीहरूले यसरी व्यवहार गर्नुको लक्ष्य के हो? मानिसहरूको मन जित्नु र आफ्नो कार्य, आफ्नो व्यवहार र आफ्नो चरित्र प्रति मानिसहरूलाई प्रशंसा र स्वीकृति महसुस गराउनु हो। आमेन। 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 मेरो लागि यो साँच्चै मार्मिक थियो। मान्छेले परमेश्वरको घरको काममा बाधा दिँदा ख्रीष्ट विरोधीले कुनै कदम उठाउँदैनन्। त्यसरी तिनीहरू आफ्नो राम्रो छवि बचाउन सक्छन्। मैले ख्रीष्ट विरोधीकै जस्तो काम गरिरहेकी थिएँ भन्ने बुझेँ। परमेश्वरको घरले वाङ्लीसित काम गर्ने प्रबन्ध मिलायो ताकि हामीले एकअर्काका कमजोरीहरू सुधार्न सकौँ, परमेश्वरको घरको काम मिलेर कायम गर्न सकौँ। सही हो। तर हाम्रो सद्भावपूर्ण सम्बन्धलाई जोगाउन, असल व्यक्ति बन्ने छविलाई बनाइराख्न तिनले सिस्टर सिनलाई गरेको दमनकारी व्यवहारको खुलासा गर्न चाहिनन्। तिनले अरूलाई गर्ने व्यवहार भ्रष्टताद्वारा नियन्त्रित थियो। तर म सत्यताका सिद्धान्तहरूमा अडिन र त्यसबारे अगुवालाई रिपोर्ट गरिन। तिनले मलाई मन नपराउलिन् भनेर म डराएँ। मैले केही कुरा भन्न खोजे पनि म पछि हटेर तिनको व्यवहारको प्रकृतिलाई स्पष्टसित बताइन। मैले सधैँ तिनलाई उम्कने बाटो दिएँ। तिनले दाजु दिदीहरूलाई के गर्दैछिन् भनेर देखेँ, जुन कुराले परमेश्वरको घरको काम र दाजु दिदीहरूको जीवन प्रवेशमा बाधा पुर्यायो। अन्तमा मैले के बुझेँ भने कसैलाई नचिडाई असल व्यक्ति बन्न खोज्नु वास्तवमा छट्टु र धूर्त मनसायको उपज हो। मैले गरेका सबै कुरा आफ्नै रक्षा गर्न, नाम र हैसियत कायम राख्नका लागि थिए। यी दयालु देखिएर अरूको मन जित्नका लागि थिए। मैले ख्रीष्ट विरोधी दुष्ट स्वभाव देखाइरहेकी थिएँ। साँचो हो। आफ्ना कार्यहरूबारे चिन्तन गर्दा मलाई साह्रै दोषी महसुस भयो र धूर्त भएकोमा आफैलाई घृणा गरेँ। म परमेश्वरद्वारा उच्च पारिएकी थिएँ, तर समस्या देख्दा म गैर जिम्मेवार भएँ र सिद्धान्तहरूमा अडिग रहिन। मैले परमेश्वरको घरको काममा हानि पुर्याएँ। मैले आफ्नै थालमा थुकिरहेकी थिएँ। परमेश्वरले दिनुभएको कार्यलाई मैले तुच्छ तुलाएँ, जुन अनुचित काम थियो। मैले परमेश्वर विरुद्ध विद्रोह नगर्न उहाँलाई प्रार्थना र पश्चाताप गरेँ। मैले सत्यता अभ्यास र परमेश्वरको घरलाई रक्षा गर्ने थिएँ। भोलिपल्ट सिस्टर सिनको टोलीमा मैले सो समस्या बताउँदा वाङ्लीको बर्ताव बदलियो र तिनले सिस्टर सिनबारे गुनासो गर्न थालिन्। तिनले प्रतिक्रिया स्वीकार्न नसकेको मैले देखेँ। कुरा अलिक अप्ठ्यारो लाग्यो। मैले सोच्न थालेँ, मैले भन्न थालेको मात्रै थिएँ। तिनी रिसाइहालिन्। तिनका सबै समस्याहरू बताइदिएको भए मसित अवश्य रिसाउने थिइन्। भनौ त,
म हिचकिचाएँ र विवश महसुस गरेँ। त्यसैले मैले मनमा नै प्रार्थना गरेँ र परमेश्वरले कसरी उहाँको घरका हितहरूलाई कायम राख्न आग्रह गर्नुहुन्छ भनेर सोचेँ। यसले मलाई केही साहस दियो। तिनले जे सोचे पनि मैले आफ्ना इमान्दार धारणा बताउनुपर्छ भन्ने थाहा भयो। त्यसैले तिनले कसरी सिस्टर सिनलाई दमन गरिरहेकी छन् भनेर निष्पक्ष भई बताए र त्यसको प्रकृतिबारे सङ्गति गरे। तर तिनले कुनै कुरा नमानी बहस गरिरहन्। तिनले आफूलाई चिन्न मानिनन्। तिनको समस्याको गम्भीरता र तिनी त्यस कर्तव्यमा रहन सक्दिनन् भन्ने बुझे। त्यसैले मैले यो कुरा अगुवालाई बताएँ। उनले यसबारे वाङलीसित धेरैचोटि सङ्गति गरेको तर तिनी परिवर्तन नभएको कुरा बताइन्। तिनको व्यवहारले तिनलाई अयोग्य देखाउँथ्यो। तिनमा असल मानवता थिएन। तिनलाई बर्खास्त गर्नु पर्थ्यो। त्यो काम मैले गरेको अगुवा चाहन्थिन्। तपाईँले के सोच्नुभयो? मेरो मुटु ढुकढुक भयो र तिनका समस्याहरू बताएदेखि म प्रति तिनको दृष्टिकोण फरक रहेको महसुस गरेँ। मैले तिनलाई बर्खास्त गरेँ भने तिनी नराम्रोसित चिडिने थिइन्। के त्यसपछि तिनले मलाई घृणा गर्ने थिइन्? अगुवालाई मैले रिपोर्ट गरेको भने थाहा पाएमा के तिनले मैले तिनलाई तारो बनाएको सोच्ने थिइन्? तिनको सामना कसरी गर्ने मलाई थाहा भएन। पछि मैले परमेश्वरको वचनको एउटा भिडियो हेरेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, धेरै जसो मानिसहरूले सत्यताको खोजी र अभ्यास गर्न चाहन्छन्, तर धेरै जसो समय तिनीहरूसँग त्यसो गर्ने सङ्कल्प र इच्छा मात्रै हुन्छ। सत्यता तिनीहरूको जीवन बनेको हुँदैन। परिणाम स्वरूप जब तिनीहरूले दुष्ट शक्तिहरूको सामना गर्छन् वा दुष्ट र खराब मानिसहरूले दुष्ट कार्यहरू गरिरहेका वा झुटा अगुवा र ख्रिस्ट विरोधीहरूले सिद्धान्तहरूलाई उल्लङ्घन गर्ने कार्य गरिरहेका र यसरी मण्डलीको काममा बाधा पुर्याइरहेका र परमेश्वरका चुनिएकाहरूलाई हानि गरिरहेका भेट्टाउँछन्, तब तिनीहरूले खडा हुने र बोल्ने साहस गुमाउँछन्। तँसँग कुनै साहस नहुनु भनेको के हो? के यसको अर्थ तँ डरपोक वा बोल्न नसक्ने व्यक्ति होस् भन्ने हो? कि यसको अर्थ तैँले पूर्ण रूपमा नबुझेको कारण तँसँग बोल्ने साहस नहुनु हो? यी मध्ये कुनै पनि होइन। यो मूल रूपमा भ्रष्ट स्वभावहरूद्वारा नियन्त्रित हुनुको परिणाम हो। तैँले प्रकट गर्ने यस्ता भ्रष्ट स्वभावहरूमध्ये एउटा धूर्त स्वभाव हो। जब तँलाई केही हुन्छ, तैँले सबैभन्दा पहिले सोच्ने भनेको तेरो हित हो। तैँले सबैभन्दा पहिले विचार गर्ने भनेको परिणाम के हुन्छ, के यो मेरो लागि फाइदाजनक हुन्छ कि हुँदैन भन्ने हो। यो धूर्त स्वभाव हो, होइन र? अर्को चाहिँ स्वार्थी र क्षुद्र स्वभाव हो। तँ यस्तो विचार गर्छस्, परमेश्वरको घरका हितहरूमा हानि पुग्नुसँग मेरो के सम्बन्ध छ र? म अगुवा होइन अनि मैले किन यसको मतलब गर्ने? यससँग मेरो केही सम्बन्ध छैन। यो मेरो जिम्मेवारी होइन। त्यस्ता सोच विचार र वचनहरू तैँले चेतन मनले सोच्ने कुराहरू होइनन्। ती तेरो अर्धचेतन मनले उत्पन्न गरेका कुराहरू हुन्, जुन मानिसहरूले समस्या सामना गर्दा प्रकट हुने भ्रष्ट स्वभाव हो। तैँले भन्ने र सोच्ने सबै कुरा तेरो मस्तिष्कद्वारा प्रशोधित भएको हुन्छ र यसले गर्दा तेरो हरेक बोली बनावटी, रित्तो र झुट हुन्छ। वास्तवमा तैँले भनेको हरेक कुरा तथ्य विपरीत हुन्छ। तेरो आफ्नै औचित्य पुष्टि गर्नको लागि, तेरो आफ्नै फाइदाको लागि हुन्छ र तैँले जब मानिसहरूलाई बेवकुफ बनाएको र विश्वासमा पारेको हुन्छस्, तँलाई आफ्नो उद्देश्य हासिल गरिसकेको अनुभूति हुन्छ।
तैँले बोल्ने शैली यही हो। यसले तेरो स्वभावको प्रतिनिधित्व पनि गर्छ। त पूर्ण रूपमा तेरो आफ्नै शैतानी स्वभावद्वारा नियन्त्रित हुन्छस्। तैँले भन्ने र गर्ने कुरामा तेरो कुनै नियन्त्रण हुँदैन। तैँले चाहे पनि तैँले सत्यता बताउन वा तैँले वास्तवमा के सोचेको छस् त्यो कुरा भन्न सक्दैनस्। तैँले चाहे पनि तैँले सत्यताको अभ्यास गर्न सक्दैनस्। तैँले चाहे पनि तैँले आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्न सक्दैनस्। तैँले भन्ने, गर्ने र अभ्यास गर्ने सबै कुरा झुट हुन्छ र तँ लापरवाह र झारा टारुवा हुन्छस्। तँ पूर्ण रूपमा तेरो शैतानी स्वभावको बन्धन र नियन्त्रणमा हुन्छस्। तैँले सत्यता स्वीकार्नु र अभ्यास गर्न चाहन्छस् होला, तर त्यो तेरो हातको कुरा होइन। तँलाई तेरो शैतानी स्वभावले नियन्त्रण गरेपछि त्यो शैतानी स्वभावले तँलाई जे भन्छ तँ त्यही गर्छस् र त्यही भन्छस्। तँ भ्रष्ट देहको कठपुतली बाहेक केही पनि होइनस्। तँ शैतानको औजार बनेको छस्। तैँले कहिल्यै सत्यताको खोजी गर्दैनस्। तैँले सत्यताको अभ्यास गर्ने कुरा त परै जाओस्। तँ प्रार्थना मात्र गरिरहन्छस्। आफ्नो सङ्कल्प निर्माण गरिरहन्छस्। अठोट लिइरहन्छस् र शपथ खाइरहन्छस्। अनि यो सबैबाट के आउँछ? तँ अझै पनि होमा हो मिलाउने मान्छे नै रहन्छस्। तैँले कसैलाई पनि रिस उठाउँदैनस्, न त तैँले कसैलाई चिढ्याउँछस्। यदि कुनै विषयसँग तेरो कुनै सम्बन्ध छैन भने तँ यसबाट टाढै बस्नेछस् र सोच्नेछस्, मसँग कुनै सम्बन्ध नै नभएका कुराहरूको बारेमा म केही पनि बताउने छैन अनि यसमा कुनै अपवाद छैन। यदि कुनै कुराले मेरो चासोहरू, मेरो अभिमान वा मेरो आत्मसम्मानलाई हानि गर्छ भने म यसलाई कुनै ध्यान दिने छैन र म यसलाई होशियारीको साथ लिनेछु। मैले हतारमा काम गर्नु हुँदैन। सबैभन्दा अग्लो किलालाई नै पहिले ठोकिन्छ र म त्यति मूर्ख पनि छैन। तँ तेरो दुष्ट, धूर्त, कठोर र सत्यतालाई घिनाउने भ्रष्ट स्वभावहरूद्वारा पूर्ण रूपमा नियन्त्रित छस्। तिनले तँलाई पूर्ण रूपमा काबुमा राखेका छन् र तेरो लागि यो हनुमान राजाले लगाउने सुनौलो चक्र भन्दा पनि असहनीय र नियन्त्रण गर्न नसकिने भएको छ। भ्रष्ट स्वभावको नियन्त्रणमा जिउनु अत्यन्तै हैरानीपूर्ण र पीडादायी कुरा हो। आमेन। आमेन। परमेश्वरका वचनहरूमा भएको हर कुराले मेरो हृदयलाई सिधै छोयो। वाङली चिडिएलिन् भनेर म डराएर तिनलाई तथ्यहरू प्रकट गर्ने आँट गरिन। म दुष्ट र सत्यतालाई घृणा गर्ने शैतानी स्वभावहरूद्वारा नियन्त्रित थिएँ। मैत्रीभाव सम्पत्ति हो भने धैर्यता चमक हो। अरूको मर्ममा प्रहार गर्नु हुँदैन। कुनै कुरा गलत छ भन्ने थाहा छ भने त्यो नभनेकै बेस। हकी कुराले अरूलाई रिस उठ्छ। यी शैतानी सांसारिक दर्शनहरू मेरो जीवनको नियम भएका थिए। मैले परमेश्वरको घरको कामलाई रक्षा गर्न सिद्धान्तहरूमा अडिग भइन। म कायर थिएँ। सही हो। वाङलीलाई मैले बर्खास्त गरेको अगुवाले चाहँदा मलाई थाहा भयो। परमेश्वरको घरको काममा ढिलाइ हुन नदिन त्यो तुरुन्तै गर्नुपर्छ। तर मैले तिनी चिडिन्छन् भनेर मुख खोल्नै सकिनँ। म असल व्यक्ति हुँ र कसैलाई चोट पुर्याउन चाहदिनँ भन्ने जस्तो देखिन्थ्यो। तर वास्तवमा मैले परमेश्वरको घरका हितहरूलाई आफू राम्रो हुन किनबेच गरिरहेकी थिएँ। मैले वाङलीलाई परमेश्वरको घरको काममा बाधा पुर्याउन दिएँ। म त उहाँको घरमा खलबलाउने शैतानको ढाल सरह थिएँ। म कपटी र धूर्त व्यक्ति थिएँ। ती शैतानी दर्शनहरू मानिसहरूलाई दुःख दिने भ्रमहरू हुन्। हो त, यो समाज अन्धकार र दुष्ट छ किनकि मानिसहरू शैतानी दर्शन अनुसार जिउँछन्। तिनीहरू ज्योतिलाई घृणा गर्छन्। कसैले पनि खडा हुने र सत्यता खुलासा गर्ने आँट गर्दैन।
तर सधैँ जतातिर मल्खु उतैतिर ढल्कु गर्नेहरूले नै साथ र शक्ति पाउँछन्। कुनै न्याय छैन। साँचो। सबैले कुनै इमान्दारिता बिना एकअर्कालाई धोका दिइरहेका छन्। त्यस्तो कुरा शैतानको भ्रष्टताको उपज हो। एकदमै साँचो। हजुर। अन्त्यमा मैले बुझेँ कि यी शैतानी दर्शनहरू मानव धारणाहरू अनुरूप छन्, तर ती वास्तवमा शैतानले मानिसहरूलाई बहकाउने झुटहरू हुन्। ती अनुसार जिउँदा हामी झन् धेरै स्वार्थी र धूर्त हुन्छौँ। यो अमानवीय बाँच्ने तरिका हो। हो त। यी शैतानी दर्शनहरू मेरा मन्त्र हुने गर्थे। यसलाई म आफ्नो रक्षा गर्ने तरिका ठान्थेँ। तर यी सबै शैतानी विषहरू दुष्ट र निरर्थक अनि परमेश्वरले सामान्य मानवताका लागि चाहने विपरीत रहेछन् भन्ने बुझे। साँचो हो। यसरी जिउनुलाई परमेश्वरले घृणा गर्नुहुन्छ। कसरी त्यस समस्याको समाधान गर्नुभयो? हजुर, परमेश्वरका वचनहरूद्वारा। मैले परमेश्वरका वचनहरूको सत्यता अभ्यास गर्नेहरू मात्रै परमेश्वरको डर मान्नेहरू हुन् भन्ने खण्ड पढे। म त्यो पढ्नेछु। एकदम राम्रो। अनुच्छेद 6। यदि त कुनै कुरा लुकाउँदैनस्, बाहिरी खोल ओढ्दैनस्, बहाना गर्दैनस्, झुटो हुँदैनस् भने त दाजुभाइ दिदीबहिनीहरूको सामु आफैलाई उदाङ्गो पार्छस्। तेरो भित्री सोच विचार लुकाउँदैनस्, बरु निष्कपट मनोवृत्ति देखाउँछस् भने सत्यले बिस्तारै तमा जरा गाड्नेछ, यो फुल्नेछ र फल्नेछ र यसले अलिअलि गर्दै परिणाम दिनेछ। यदि तेरो हृदय धेरै इमान्दार र परमेश्वरमा केन्द्रित छ भने र तैले कर्तव्यमा उहाँको घरको हितको रक्षा गर्न जान्दछस्, जसको रक्षा गर्न नसक्दा तँलाई ग्लानि महसुस हुन्छ भने यो कुरा सत्यले तँमा प्रभाव पारेको छ र त्यो तेरो जीवन हो भन्ने प्रमाण हो। जब सत्यता तेरो जीवन बन्छ, तब यदि कसैले परमेश्वरको विरुद्धमा ईश्वर निन्दा गर्छ, परमेश्वरलाई आदर गर्दैन, आफ्नो कर्तव्यमा लापरवाही गर्छ, मण्डलीको काममा बाधा ल्याउँछ भने र यसो भएको देख्दा तैले यसलाई पत्ता लगाउन र यसलाई खुलासा गर्न अनि सत्यता सिद्धान्त अनुसार यसलाई समाधान गर्न सक्छस्, त साँचो विश्वासी होस् भने तैले सत्यता पाउन बाँकी भए पनि कम्तीमा पनि तैले परमेश्वरको पक्षमा उभिएर बोल्नेछस् र काम गर्नेछस्। कम्तीमा पनि तैले परमेश्वरको घरका हितहरूमा सम्झौता भएको देख्दा त हात बाँधेर बस्ने छैनस्। तँलाई समस्याप्रति आँखा चिम्लन मन लाग्दा ग्लानि महसुस हुनेछ र त व्याकुल हुनेछस् र मनमा नै भन्नेछस्, मैले खडा हुनुपर्छ र केही बोल्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, मैले यो दुष्ट व्यवहार खुलासा गर्नै पर्छ, यसलाई रोक्नै पर्छ, ताकि परमेश्वरको घरका हितहरूमा र मण्डली जीवनमा बाधा नपुगोस्। यदि सत्यता तेरो जीवन बनेको छ भने तसँग यो साहस र सङ्कल्प मात्रै हुँदैन र त्यसलाई बुझ्न मात्र सक्ने छैनस्, बरु तैले त परमेश्वरको काम र मण्डलीका हितहरूको लागि उठाउनु पर्ने जिम्मेवारी पूरा गर्नेछस्। त्यसरी तेरो कर्तव्य पूरा हुनेछ। आमेन। यो पढ्दा मलाई दोषी र उत्प्रेरित दुवै महसुस भयो। मैले परमेश्वरको भरण पोषण मार्फत सत्यता पाए पनि अझै सिद्धान्तहरू कायम राख्न सकिनँ। यो त हदैको अनुचित कार्य थियो। मैले मानिसलाई खुसी पार्न बन्द गर्नु पर्थ्यो। म आफ्नो दुष्ट धूर्त र भ्रष्ट स्वभाव अनुसार जिरहन हुँदैन थियो, तर सत्यताद्वारा मण्डलीका हितहरूलाई कायम राख्नु पर्थ्यो। त्यसपछि मैले गएर वाङ्लीलाई बर्खास्त गरेँ। मैले सङ्गतिमा खुलेर कुरा राखेँ। तिनले सत्यता नस्वीकारेको, मानिसलाई दमन गरेको र मण्डलीको काममा हानि पुर्याएको कुरा बताए। ग्रहण गर्न सजिलो कुराहरू मैले भन्न छोडेँ। म तिनलाई मद्दत गर्न तिनका समस्याहरू खुलाउन चाहन्थे, ताकि तिनले आफ्नो भ्रष्ट स्वभाव बुझेर पश्चाताप गर्न सकुन्। मैले त्यसो गर्दा तिनी उदास भएर रुइन् अनि आफू परमेश्वरको घरद्वारा गरिएको प्रबन्धलाई स्वीकार्ने बताइन्। धन्यवाद परमेश्वर। धन्यवाद परमेश्वर। त्यसपछि दाजु दिदीहरू ठिक हुँदै गए र टोलीको कामले पनि बिस्तारै नतिजाहरू देख्न थाल्यो। मैले सत्यता अभ्यास गर्दा पाउने शान्ति महसुस गरेँ।
ज्योतिमा जिउने एकमात्र तरिका यही हो। परमेश्वरलाई धन्यवाद होस्। त्यो त अभ्यास गर्ने ठूलो कुरा हो। अरूका समस्याहरूबारे सिधै बोल्नु भनेको मद्दतकारी हुनु हो। मुद्दा पछि कार्यमा परिवर्तन भए अनि बहिनीहरूसँग मिलेर नव आगन्तुकहरूलाई पानी हाल्न थाले। सिस्टर यानले आफ्नो कर्तव्यमा जिम्मेवारी नउठाएर लापरवाह भएको मैले देखेँ, जसले हाम्रो काममा असर पर्यो। यसबारे म चिन्तित भएँ र तिनी परिवर्तन होउन् भनी त्यो कुरा औँल्याइदिन चाहे। तर हाम्रो भेट भर्खरै भएको र तालमेल मिलि नसकेकोले यदि मैले तिनको समस्या सिधै बताउँदा के तिनी मसित रिसाउने थिइन्? फेरि मैले मानिसलाई खुसी पार्ने व्यक्तिको जस्तै सोचिरहेको महसुस गरेँ। त्यसैले तुरुन्तै प्रार्थना गरेँ। पछि परमेश्वरका वचनहरूको भिडियो हेरेँ। के त्यो हेर्न चाहनुहुन्छ? अवश्य चाहन्छौँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, अनि यहोवा परमेश्वरले मानिसलाई आज्ञा गर्दै भन्नुभयो, तैँले बगैँचाको हरेक रुखबाट स्वतन्त्र रूपमा खान सक्छस्, तर असल र खराबको ज्ञानको रुखबाट तैँले खानु हुँदैन, किनभने तैँले त्यसबाट खाएको दिन तँ निश्चय नै मर्नेछस्। परमेश्वरले बोल्नुभएका यी संक्षिप्त वचनहरूमा के तँ परमेश्वरको स्वभावको कुनै कुरा देख्न सक्छस्? के परमेश्वरका यी वचनहरू सत्य छन्? के यिनमा कुनै छल छ, कुनै झुट छ, कुनै धाक धम्की छ? छैन। परमेश्वरले इमानदारी साथ, सत्यतापूर्वक र सच्चा रूपले मानिसलाई उसले के खानुहुन्छ र के खानु हुँदैन भनी बताउनुभयो। परमेश्वरले स्पष्ट र सरल रूपमा बोल्नुभयो। के यी वचनहरूमा कुनै गुप्त अर्थ छन्? के यी वचनहरू सीधा छैनन्? के अनुमान गर्नुपर्ने कुनै आवश्यकता छ? अनुमान गर्नुपर्ने आवश्यकता छैन। तिनीहरूको अर्थ एक झलकमै स्पष्ट हुन्छ। ती पढेपछि तिनीहरूको अर्थ पूर्णतया स्पष्ट भएको महसुस गर्न सकिन्छ। त्यसैले परमेश्वरले भन्न चाहनु भएको र उहाँले व्यक्त गर्न चाहनु भएको कुरा उहाँको हृदयबाट आउँछ। परमेश्वरले व्यक्त गर्नुहुने कुराहरू सफा, सिधा र स्पष्ट छन्। तिनमा कुनै गुप्त मनसायहरू हुँदैनन्, न त कुनै गुप्त अर्थहरू नै हुन्छन्। उहाँ मानिससँग सिधा रूपमा बोल्नुहुन्छ। उसले के खानुहुन्छ र के खानु हुँदैन भनी उसलाई बताउनुहुन्छ। भन्नुको अर्थ परमेश्वरका यी वचनहरू मार्फत परमेश्वरको हृदय पारदर्शी र सत्य छ भनी मानिसले देख्न सक्छ। यहाँ झुटको कुनै पनि निशान छैन। खान योग्य खानेकुरा तैँले खानु हुँदैन भनी तँलाई बताउन खोजिएको होइन, वा तैँले खान नहुने खानेकुरा खा अनि के हुन्छ हेर भनी तँलाई बताउन खोजिएको होइन। परमेश्वरले यस्तो भन्न चाहनु भएको होइन। परमेश्वरले आफ्नो हृदयमा जे कुरा सोच्नुहुन्छ उहाँले त्यही कुरा बताउनुहुन्छ। आमेन। परमेश्वरले आदम र हव्वालाई भन्नुभएको कुरा प्रष्ट छ। उहाँ केही कुरा लुकाउनुहुन्न। उहाँको सार पवित्र छ। अवश्य। आखिरी दिनहरूमा उहाँले सत्यता व्यक्त गर्नुहुन्छ। उहाँले शैतान मार्फत हुने हाम्रो भ्रष्टताको प्रकृतिलाई खुलासा गर्नुहुन्छ र हाम्रो भित्री कुरूपता प्रकट गर्नुहुन्छ। कुनै कुरा लुकेको छैन। उहाँका वचनहरू कठोर भए पनि ती प्रेम र हामीलाई धुनका लागि हुन्। यसरी हामी साँचो मानव स्वरूपमा जिउन सक्छौँ। हजुर। शैतान त्यसको ठिक विपरीत छ। त्यो अस्पष्ट र दुष्ट छ र कहिले आफूले भन्न चाहेको कुरा सिधै भन्दैन। त्यसले आदम र हव्वालाई बहकाउन मिठा तर झुटा कुराहरू बोल्यो। त्यसैले तिनीहरूले पाप गरेर परमेश्वरलाई धोका दिए। पक्कै हो।
म शैतानी दर्शन अनुसार जिइरहेकी थिएँ। मैले शैतानी दुष्ट र धूर्त स्वभाव देखाएँ। अरूसँगको आफ्नो सम्बन्ध र म प्रतिको दृष्टिकोणलाई जोगाउन मैले एउटा कुरा सोचेर अर्को कुरा गरेँ। तलमाथि गोलमाल कुरा गरेँ। मेरो कुरा कसैले पनि बुझ्न सकेन। यो त मेरो छट्टुपन थियो। म मानवभन्दा धेरै शैतान जस्तो थिएँ। हजुर, यो कुरा बुझेपछि आफैदेखि घृणा लाग्यो र मानिसहरूलाई खुसी पार्ने धूर्त स्याल जस्तो हुन चाहिन। म सत्यता अभ्यास गर्न र परमेश्वरको घरको कामलाई कायम राख्न चाहन्थेँ। आमेन। आमेन। भोलिपल्टको भेलामा मैले देखेको सिस्टर यानका समस्याहरूबारे खुलेर बताएँ र त्यसपछि सँगै सङ्गति गर्यौँ। तिनले आफ्ना समस्याहरू चिन्न सकिन्। मैले तिनको स्थिति परिवर्तन भइरहेको देखेँ। मलाई अझ हलुका महसुस भयो। धन्यवाद अति परमेश्वर। राम्रो। यस अनुभवबाट मैले देखेँ हामी शैतानी दर्शनहरू अनुसार जिउनु हुँदैन, तर खुलेर बोल्ने र इमान्दार हुनुपर्छ। यो मात्र साँचो प्रेम हो र यसले सबैलाई लाभ पुर्याउँछ। निश्चय हजुर। नै। परमेश्वरका वचनहरू अनुसार इमान्दार हुनु र सिद्धान्तहरू पालना गर्नु नै मानवता हासिल गर्नु अनि आशिषित हुने शान्ति र आनन्द प्राप्त गर्ने तरिका हो भन्ने बुझे। त्यो त असल व्यक्ति हो हुनु त। हो। धन्यवाद परमेश्वर। परमेश्वरलाई धन्यवाद तपाईँको होस्। अनुभवले अगाडिको मार्ग देखायो। धन्यवाद परमेश्वर।